विभिन्न अभियानमा जो मानिसहरू हुनुहुन्थ्यो सबै अभियानको सार चाहिँ के हो भन्दाखेरि देश बनेन। अहिले भइराखेको नेतृत्वले देशको लागि गर्न सकेन। करिब भन्ने हो भने देश चाहिँ असफल राष्ट्रको बाटोतर्फ उन्मुख भयो। समान विचार भएका ती सबै अभियानहरूलाई एउटा मेन स्ट्रिममै ल्याएर राजनीतिको मूल प्रभावमै ल्याएर अगाडि गए राम्रो हुन्छ। र सूर्य चिन्ह लिएर राप्रपाले चुनाव लड्ने भन्ने त कल्पना पनि गर्न नसकिने कुरा हो। कुनै योजनामा छैनौँ। हामी यो स्थानीय तहको निर्वाचन बिना गठबन्धन नै जान्छौँ। राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण र जुन प्रकारले देशले ऋण लिने र लिएको ऋण कर्मचारीको तलब, जनप्रतिनिधिको तलब भत्ता र गाडीमा खर्च भइराखेको छ, यसले एक दिन देश चाहिँ नि टाल पल्टन सक्ने, श्रीलङ्काको बाटोमा पुग्न सक्ने कुरा त त्यसै देखिन्छ। यही हो अहिलेको यथास्थितिको अन्त्य गर्ने, यही हो भन्ने विश्वास जाग्ने गरी जुन हामीले सन्देश दिएका छौँ, त्यही नै राप्रपा अगाडि बढ्ने आधार हो। र हामीले वास्तवमा मौका पायौँ भने, राप्रपाले मौका अवसर पायो भने अहिलेको यथास्थितिको अन्त्य गरेर देशमा सुशासन कायम गरेर स्थिरता र समृद्धि जस्ता चिजहरू चाहिँ प्रदान गर्न सक्छ। तर राप्रपामा यसपालि व्यावहारिक रूपमै हामीले त्यो चिज केवल नाराको लागि नारा मात्रै बनाएनौँ, व्यावहारिक रूपमै हामीले नेतृत्व परिवर्तन गरेर देखायौँ। तालमेललाई हामीले चाहिँ अब एकदम पूर्णतः अस्वीकार गरेका छैनौँ, तर हामी अहिले आफ्नै सामर्थ्यको आधारमा देशका सबै स्थानीय तहमा उम्मेदवार उठाउने अन्तिम तयारी गरिराखेका छौँ। स्थानीय तहको निर्वाचन नजिकै छ होइन, तर फेरि यता अब सर्ने कुराहरू पनि आइरहेको छ। निर्वाचन के लाग्छ, निर्वाचन सर्छ कि सर्दैन? तपाईँहरूको आधिकारिक धारणा के? निर्वाचन सर्यो भने तपाईँहरूले के गर्ने, कस्तो गर्ने भन्ने एउटा चासो पनि छ नि आम नागरिकमा। अहिले निर्वाचन तयारीको यो चरणमा आइसकेपछि मलाई जहाँसम्म लाग्छ निर्वाचन सर्छ जस्तो लाग्दैन। बजारमा हल्ला त आइराखेकै छन्, तर बजारको हल्लाको पछि हामी लागेको छैनौँ। अब जुन बेला निर्वाचन सर्यो भने त्यस बेला हामी बसेर आफ्नो धारणा बनाउँछौँ, तर मलाई अहिले त्यस्तो लागिरहेको छैन। जस्तो भनौँ न, स्थानीय तहको निर्वाचनमा एकतिर गठबन्धनको सरकार छ, एकतिर प्रतिपक्ष पनि बलियो छ, सानसानो दलहरूसँग गठबन्धन गरिरहेछ। त्यो हेर्दै गर्दाखेरि राप्रपा के गर्छ? तपाईँले भनिरहनु भएको छ हामी तालमेल गर्दैनौँ, हामी गठबन्धन गर्दैनौँ भनेर होइन, तर के गर्नुहुन्छ? गठबन्धन बिना चुनाव लड्न सम्भव होला त? हामी अहिले कसैसँग गठबन्धन बनाउने योजनामा छैनौँ। कुनै दलहरूसँग त्यस्ता औपचारिक कुराहरू पनि भएको छैन। हामी यो स्थानीय तहको निर्वाचन बिना गठबन्धन नै जान्छौँ। अब स्थानीय तहमा कहीँ कुनै सिटमा कुनै दल विशेषसँग तालमेल भयो भने अब त्यसलाई हामीले अन्यथा रूपमा नलिने भनेर पनि समझदारी बनाएको छौँ पार्टीभित्र। तर अब कुनै दलसँग त्यस्तो औपचारिक गठबन्धनको सम्भावना छैन। भनौँ न 77वटा जिल्लामा चाहिँ तपाईँहरूले कसलाई चाहिँ आफ्नोबाट उठाउने भनौँ एउटा जनप्रतिनिधि चाहिँ चुनिसक्नु भएको छ, छानिसक्नु भएको छ कि त्यो प्रक्रिया चलि नै रहेछ? अहिले प्रक्रियामै छौँ, धेरै ठाउँमा टुङ्गो लागिसकेको छ। हजुर, जस्तो भनौँ न, अब स्थानीय तहको निर्वाचन सँगसँगै केही समय पछाडि फेरि अब केन्द्रीय स्तरको निर्वाचन पनि आउँछ होइन। राप्रपा प्रतिको एउटा क्रेज फरक छ मान्छेमा। अझ पछिल्लो समय तपाईँलाई एउटा भनौँ न आम नागरिकले गर्ने प्रश्न, अभियन्ता ल्याएर पनि राप्रपामा जोडेर अझ क्रेज बढ्यो, युवामा क्रेज बढ्यो, राजेन्द्र लिङ्गदेनले गर्न खोजेको के हो जस्ता विभिन्न प्रश्नहरू एउटा सामाजिक सञ्जालमा उठेका छन्। के भन्नुहुन्छ? खास गरी विभिन्न अभियानमा जो मानिसहरू हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो होइन, अभियान र अभियन्ताहरू, उहाँहरूको सबै अभियानको सार चाहिँ के हो भन्दाखेरि देश बनेन। अहिले भइराखेको नेतृत्वले देशको लागि गर्न सकेन। करिब भन्ने हो भने देश चाहिँ असफल राष्ट्रको बाटोतर्फ उन्मुख भयो भन्ने कुरा नै देखिन्थ्यो सबै अभियानको सार चाहिँ। त्यसैले समान विचार भएका ती सबै अभियानहरूलाई एउटा मेन स्ट्रिममै ल्याएर राजनीतिको मूल प्रभावमै ल्याएर अगाडि गए राम्रो हुन्छ भनेर हामीले सबैले कुराकानीहरू गऱ्यौँ। र अहिले त्यस्ता अभियानहरू जो दिनदेखि नै देशमा भ्रष्टाचारको अन्त्य चाहन्छन्, सुशासन चाहन्छन्, देश आफ्नो जीवनकालमा बनेको देख्न चाहन्छन्, उहाँहरू सबलाई जोड्ने क्रमहरू बढिराखेको छ। र अभियान मात्रै होइन, अभियन्ताहरू मात्रै होइन कि व्यक्तिगत रूपमै पनि त्यस प्रकारको चिन्ता र चासो लिएर बसेका कि आफ्नो जीवनकालमै यो देशलाई बनाउन पाए हुन्थ्यो
कोही त्यस्तो मान्छे पाइएन, त्यस्तो राजनीतिक दल पाइएन भनेर चिन्ता लिइराखेका सबै साथीहरूलाई समेत हामीले आम नागरिकहरूलाई समेत जोड्ने कामहरू गरिराखेको छौँ र यो जोड्ने क्रम बढिरहेको छ र यो निरन्तर बढिरहेको छ। हजुर, जस्तो भनौँ न सूर्य चिन्हबाट चुनाव लड्ने राप्रपाका जस्ता समाचारहरू पनि भने कुराहरू पनि आए होइन, त्यस लगत्तै फेरि यता कमल थापाज्यू पनि गएर सूर्य चिन्हबाट चुनाव लड्ने तालमेल गर्ने कुराहरू आयो, त्यस्तो केही कुराहरू भएको हो, सल्लाह भएको हो? त्यस्तो हामी कल्पना पनि गर्न सक्दैनौँ। अब नेकपा एमालेसँग अथवा कङ्ग्रेस गठबन्धनसँग चुनावी तालमेल गठबन्धनहरू एउटा राजनीतिक दलको हिसाबले बन्न सक्थ्यो होला, कुराकानी हुन सक्थ्यो होला, तर हामीले त्यसतर्फ कुनै चासो पनि राखेनौँ, उहाँहरूले पनि राख्नु भएन। तर सूर्य चिन्ह लिएर राप्रपाले चुनाव लड्ने भन्ने त कल्पना पनि गर्न नसकिने कुरा हो। त्यो चाहिँ भ्रमपूर्ण समाचार हो। त्यस प्रकारका कुनै कुराहरू पनि भएको छैन, हामी कल्पना पनि गर्दैनौँ। अब त्यो सूर्य चिन्ह लिएर चुनाव लड्ने भनेको त त्यो पार्टीतर्फ जानेमा चाहिँ नि खुट्टा उचाल्ने कुरा हो। अब उहाँले किन लिनुभयो त्यो चाहिँ नि उहाँलाई सोध्नुपर्छ। तर मलाई लाग्छ यो चाहिँ अब एउटा एमालेमा जाने क्रमको चाहिँ नि पहिलो चाहिँ पाइला होला। हजुर, जस्तो भनौँ न आर्थिक सङ्कट छ देशमा होइन, श्रीलङ्कातर्फ जान थाल्यो भने चाहिँ तपाईँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको आशा तपाईँको कुराहरू भरोसा धेरै आम नागरिकहरूले गर्नुहुन्छ। देशको स्थिति यस्तो छ पछिल्लो समय, अब भनौँ न गठबन्धनमा रहेको सरकारले अर्थमन्त्रीलाई कुनै कारवाही गर्ला जस्तो देखिँदैन। प्रचण्डज्यूले स्वयं भनि पनि सक्नुभयो अर्थमन्त्री बदल्ने सक्ने सम्भावना छैन भनेर। गभर्नरलाई निलम्बन गर्नु, अर्थतन्त्र सङ्कटमा पर्नु, के हुन खोजिरहेछ देशमा? राप्रपाको स्ट्यान्ड के त यसमा? केही बोलेको कतै सुनिएन नि? राप्रपाको सुस्पष्ट विचार छ यस विषयमा। अहिले देशमा आइराखेको आर्थिक सङ्कटमा अहिलेको सरकार, अहिलेको अर्थमन्त्रीको पनि जिम्मेवारी स्वाभाविक रूपले छ। अहिले उहाँको कार्यकालमा आएर सब चिजहरू चाहिँ सर्वाङ्ग भन्छ नि पुरै चाहिँ नि नाङ्गो रूपमा देखियो। तर देशको अर्थतन्त्र यसरी कमजोर बन्नमा, देशको अवस्था यो बिन्दुमा पुग्नमा केवल यो सरकार मात्र होइन, यो प्रणाली नै दोषी छ र अघिल्ला सरकारहरू समेत दोषी छन्। राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण आजभन्दा झन्डै 5 वर्ष अगाडि 8 खरबमा थियो भने जब सङ्घीयता कार्यान्वयन भयो अहिले 17 खरबभन्दा बेसी पुग्यो। त्यसमा झन्डै 3 खरब त सङ्घीयता अन्तर्गतका जनप्रतिनिधि, तिनका गाडी र कर्मचारीमा मात्रै खर्च भएको छ। र जुन प्रकारले देशले ऋण लिने र लिएको ऋण कर्मचारीको तलब, जनप्रतिनिधिको तलब भत्ता र गाडीमा खर्च भइराखेको छ, यसले एक दिन देश चाहिँ टाल पल्टन सक्ने, श्रीलङ्काको बाटोमा पुग्न सक्ने कुरा त त्यसै देखिन्छ। त्यसकारणले यो गतिलाई रोक्नको लागि र देशमा सुधार ल्याउनको लागि, अर्थतन्त्रमा सुधार ल्याउनको लागि आमूल रूपमा परिवर्तन हुन जरुरी छ। यो प्रणालीमै सुधार र परिवर्तन हुन जरुरी छ। जस्तो भनौँ न निर्वाचन नजिकै छ होइन, हामी सबैजना निर्वाचनको नजिकमा सङ्घारमा छौँ। यति बेला देशमा कुनै पनि किसिमको अनौठो क्रियाकलाप हुनु भनेको देशलाई सङ्कटमा ल्याउनु हो होइन। त्यो सँगसँगै राप्रपाको क्रेज पनि बढ्यो। मैले अघि नै पनि भने होइन, राप्रपाको क्रेज बढ्दो छ। राप्रपालाई चाहिँ विश्वास गर्ने, राप्रपालाई चाहिँ विश्वास गरेर अबको निर्वाचनमा चाहिँ राप्रपा महे बनाउने या राप्रपालाई अगाडि ल्याउनका निमित्त चाहिँ के आधार छ, राप्रपाले के गर्छ त भन्ने एउटा आम नागरिक पनि चासोको विषय छ नि। के आधार त राप्रपालाई नै ल्याउने? राप्रपाको सबभन्दा ठुलो कुरो त अहिलेको नेतृत्व, राप्रपाले लिएको सुस्पष्ट विचार र अहिलेको राजनैतिक दलहरूको विकल्प यही हो, अहिलेको यथास्थितिको अन्त्य गर्ने यही हो भन्ने विश्वास जाग्ने गरी जुन हामीले सन्देश दिएका छौँ, त्यही नै राप्रपा अगाडि बढ्ने आधार हो। र हामीले वास्तवमा मौका पायौँ भने, राप्रपाले मौका अवसर पायो भने अहिलेको यथास्थितिको अन्त्य गरेर देशमा सुशासन कायम गरेर स्थिरता र समृद्धि जस्ता चिजहरू चाहिँ प्रदान गर्न सक्छ। त्यसैले पनि अहिले जनताले राप्रपालाई एउटा आशाको नजरले हेरिराखेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ? निर्वाचन नजिक छ, पार्टी अध्यक्ष होइन, विभिन्न जिल्ला भनौँ न विभिन्न क्षेत्रहरू घुमिरहनु भएको छ, के देख्नुभयो, जनताबाटको धेरै कुराहरू सुन्न पाउनुभयो, के भन्न चाहनुहुन्छ? जनताका अपेक्षाहरूसँग त हामी परिचित नै छौँ र अहिले मैले यति नै मात्रै चाहिँ भन्न चाहन्छु संक्षिप्तमा। हामीले देशमा परिवर्तन र विकास चाहने हो, आफ्नै जीवनकालमा देश बनेको हेर्ने हो भने अहिले विद्यमान राजनैतिक दलहरू जसले देशको नेतृत्व गरिराखेको छु भनेर भन्छन्, आफूलाई ठुला पार्टी भन्छन्, तिनै पार्टीलाई भोट दिएर अब पनि फेरि देश बन्छ भन्नु भनेको मूर्खता हुन्छ। त्यसकारणले अब निकट भविष्यमा 3टा तहको निर्वाचन हुँदैछ, वैशाख 30 गते स्थानीय तह र त्यसपछि आउने हिउँदोमा प्रदेश तथा प्रदेश सेवाको निर्वाचन। यी 3 तहकै निर्वाचनमा
अहिलेको विद्यमान राजनीतिक दलहरूको विकल्पको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, जसलाई तपाईँहरूले आफ्नो अमूल्य मत दिएर देश र जनताको सेवा गर्ने मौका दिनुहोस् भनेर म आम दिदीबहिनी दाजुभाइहरूमा हार्दिक अपिल गर्न चाहन्छु। पछिल्लो समय भनौँ न नेपालको राजनीतिमा धेरै उतार चढाव देखियो पनि होइन, स्थानीय तहको निर्वाचन नजिकै पनि छ, हामी निर्वाचन सर्छ भन्ने कुरा पनि सुन्दैछौँ। पार्टीको आधिकारिक धारणा के त निर्वाचन सर्यो भने चाहिँ सर्ने पक्षमा छ भन्ने कुराहरू आइरहेछ? जुन चिज सरिसकेकै छैन त्यसको बारेमा धारणा दिनु हतार हुन्छ। मलाई जहाँसम्म लाग्दछ संवैधानिक बाध्यता अनुसारै हामीले वैशाखको 30 गते स्थानीय तहको निर्वाचन गर्नुपर्ने अवस्था छ। निर्वाचन सर्नु हुँदैन र निर्वाचन सर्ने कुरा यो चाहिँ परिकल्पनाभन्दा बाहिरको कुरा हो। सरकारले त्यस्तो नगर्ला भन्ने हामीलाई लागिरहेछ। स्थानीय तहको निर्वाचन नजिकैसँगै गठबन्धनको सरकार लगायतका अन्य दलहरूमा पनि तालमेलको कुराहरू चलिरहेको छ। राप्रपाको पनि तालमेल हुने एमालेसँग भन्ने कुराहरू पनि एकदम व्यापक रूपमा आइरहेछ। के हो खासमा? यो बडो नेपालको राजनीतिमा एउटा दुर्भाग्यपूर्ण अवस्था चाहिँ सिर्जना भएको छ यतिखेर। सरकारहरू बन्नको लागि, किनभने राज्य चलाउनु पर्यो होइन, सरकार चलाउनको लागि एउटा दलको स्पष्ट बहुमत नआएको अवस्थामा दुई वा दुईभन्दा बढी दलहरू मिलेर गठबन्धन गरेर सरकार चलाउनु एउटा चाहिँ संवैधानिक चाहिँ आवश्यकता पनि रहन्छ। तर अहिले कस्तो अवस्था आइदियो भने दलले चुनावमा जाँदाखेरि पनि, जनतामा जाँदाखेरि पनि, जनताको म्यान्डेट लिन जाँदाखेरि पनि विभिन्न राजनीतिक दलहरूका बिचमा गठबन्धन गर्ने, सरकारमा गठबन्धन त त्यो स्वाभाविक थियो, तर निर्वाचनमै जाँदाखेरि पनि गठबन्धन गरेर जाने यो एउटा गलत परम्पराको विकास भएको छ। राप्रपाले यो कुरालाई अहिले त्यति धेरै चासोपूर्वक हेरिराखेका छैन। गठबन्धन गरेर जाने निर्वाचनमा कि गठबन्धन नगरेर एक्लै जाने निर्वाचनमा के छ राप्रपाको यस विषयमा चाहिँ छलफल भयो होला, धारणा होला? तालमेललाई हामीले चाहिँ अब एकदम पूर्णतः अस्वीकार गरेका छैनौँ, तर हामी अहिले आफ्नै सामर्थ्यको आधारमा देशका सबै स्थानीय तहमा उम्मेदवार उठाउने अन्तिम तयारी गरिराखेका छौँ। यसको मतलब यो होइन कि हामी तालमेललाई निषेध गरेर जान्छौँ भन्ने पनि होइन। स्थानीय आवश्यकता अनुसार तालमेल हुन सक्छन्, तर केन्द्रीय रूपमा हामीले तालमेल गरेर जाने पार्टीको अहिलेसम्मको नीति छैन। कुनै पनि छैन। जस्तो भनौँ न, पछिल्लो समय राप्रपामा प्रवेश गर्ने मानिसहरूको लहर धेरै देखिन्छ होइन। एउटा अपेक्षा पनि होला राप्रपामा आइसके पछाडि कि अब आउने निर्वाचन पछाडि के बदलावहरू हामी देख्न पाउँछौँ भनेर। आधार के त अब निर्वाचनमा राप्रपालाई यो विश्वास गर्ने, मत दिने आधार होला? यो पहिलो कुरा के भने हामीले गत मङ्सिरमा पार्टीको केन्द्रीय महाधिवेशन गऱ्यौँ। पार्टीको केन्द्रीय महाधिवेशन पछि हामीले केन्द्रीय महाधिवेशनमा नेतृत्वमा पुस्तान्तरण गऱ्यौँ। विभिन्न राजनीतिक दलमा, अझ विशेष गरी ठुला भनिने राजनीतिक दलहरूमा नेतृत्व हस्तान्तरण, पुस्तान्तरण, रूपान्तरणका 10औं वर्षदेखि हामीले बहस सुन्यौँ मात्रै। तर राप्रपामा यसपालि व्यावहारिक रूपमै हामीले त्यो चिज केवल नाराको लागि नारा मात्रै बनाएनौँ, व्यावहारिक रूपमै हामीले नेतृत्व परिवर्तन गरेर देखायौँ। राप्रपामा नेतृत्व परिवर्तन भइसकेपछि आम जनमानसमा एउटा सकारात्मक सन्देश प्रवाह भएको छ कि राप्रपाले अब यो देशको गुणात्मक रूपान्तरणको लागि अब नेतृत्वदायी भूमिका खेल्न सक्छ। पुरानो नेतृत्वहरू सम्मानपूर्वक विस्थापित नभएसम्म नयाँ नेतृत्व स्थापित हुन नसक्ने अरू पार्टीहरूको अभ्यासमा देखिरहेको अवस्थामा हामीले त्यो काम गरिसकेपछि अब जनतामा आशा, विश्वास र भरोसा पैदा भएको छ। राप्रपाप्रति जनताको भरोसा बढेर गएको छ। अहिले देशभरि हामीले लगभग 70-75वटा सभाहरू गऱ्यौँ। 70-75वटा सभामा जनताको अपार जनसमर्थन, उपस्थिति भइराखेको छ र मङ्सिरदेखि यता चाहिँ झन्डै 1 लाखभन्दा बढी मान्छे राप्रपाको सदस्य भइसक्नु भएको छ होइन। त्यसकारणले गर्दा यो जनताको विश्वासलाई हामीले मेटेरियलाइज गरेर कसरी अगाडि जाने भन्ने बारेमा हामी वर्कआउट गरिरहेका छौँ। अब हामी केही दिनमा एउटा भिजन पेपर पनि बाहिर लिएर आउँछौँ। धन्यवाद। धन्यवाद।